आ, रा। को एउटा विवादित टेप प्रकरण आएपछि तपाईँले नैतिकताका हिसाबले त्यसलाई अनुसन्धान गर्न भनेर राजीनामा नै दिनु भ पऱ्यो दिनुभयो त्यो अनुसन्धान कहाँ पुग्यो के अपडेट छ त्यो अनुसन्धान गर्ने निकायहरूलाई सोध्नुहोस् त्यो चाहिँ कुनै सरकारी अभियोजनकर्ताले होइन कसैले उजुरी हाल्यो चलिरह्यो होला उजुरी कतिखेर हाल्यो पहिले कुनै थाहा पाएर होइन कुनै एउटा चाहिँ मान्छेलाई आधार बनाएर कोही मान्छे उसको काम भएन भनेर चित्त दुखायो होला बुझायो होला त्यस आधारले ऊ गयो उसले भन भनिसकेपछि कोइसन उठ्यो नि सार्वजनिक पदमा बस्ने मान्छेलाई जब कोइसन उठ्यो राजिनामा मैले दिए हो नि मलाई कसैले आन्दोलन गरेर जुलुस उठेर राजिनामा दिनु पऱ्यो त होइन मैले त्यो फिलिङ गरेँ <laughs> किनभने म माथि यस्तो प्रश्न कसैले उठायो त्यो गलत हो सर्वथा त्यो प्रश्न गलत हो त्यो सत्य होइन त्यो स्थापित हुन सक्दैन त्यो पुष्टि पनि हुँदैन पुष्टि भयो भने मै सजायको भागीदार भइहाल्छु नि त्यही भएर म अदालत गएको छु फैसला गर्ने त अदालतले होला <laughs> फैसला गर्ने दलालहरूले त होइन होला फैसला गर्ने त व्यापारी घरानाहरूले त होइन होला फैसला गर्ने त चाहिँ मन र मन नपरे आधारमा के अरे मण्डलामा उफ्रिने मान्छेहरूले त होइन होला फैसला त तथ्य प्रमाणको आधारमा गर्ने होला नि त त्यसको निम्ति म गएको छु म अदालत गएको छु अब अख्तियारले छानबिन गर्दैछ गरोस् र मैले राजीनामा यस कारण दिएँ कि त्यो राजिनामा नेपालको राजनीतिमा राजनीतिक शुद्धताको जीवनको शुद्धताको मापक बनोस् त्यो भनेर गरेको तयार हुनुपर्छ नयाँ पुस्ता पनि सरापेर मात्रै हुँदैन आऊ कम्पिटिसन गरौँ न कम्पिटिसन न जाँची न न्याय निरूपणका ठाउँहरूबाट जाँची न तथ्य सत्यका आधारमा चाहिँ जाँची न परीक्षणमा जाउँ न त्यो परीक्षणमा जाने आँट नगर्ने अँ र बसेर आरोप लगाइराख्ने जाउँ यो गर्नको निम्ति मैले राजीनामा दिएको त्यो राजीनामा अब दोषी हुन्छ कि हुँदैन भन्ने कुरा नेपालको हिस्ट्रीमा म आफै अदालत गएको छु राजिनामा दिएको मन्त्री अदालत गएको छ को गए त यसभन्दा अगाडि मेरो यो प्रश्न हो मेरो यो निजी प्रश्न होइन नेपाली राजनीतिको लागि एउटा प्रश्न हो अनि आरोप लाग्नेहरू यस प्रकारको आरोप लाग्नेहरू वा अरू पनि आरोप लाग्नेहरू अब के गर्छ मेरो प्रश्न त्यो छ अब के गर्छन् राजिनामा दिन्छन् कि दिँदैनन् सार्वजनिक परीक्षणमा जान्छन् कि जाँदैनन् सम्पत्तिहरूको जाँचबुझ गर्ने छानबिन गर्नुपर्ने कुरामा ता तयार हुन्छन् कि हुँदैनन् के हुन्छन् तपाईँ चाहिँ तयार हुनु तयार भएर गएको मलाई यस्तो दुःख लाग्छ कहिलेकाहीँ ए देशको मन्त्रीले भने कुरा कसैले पत्याउन नपर्ने एउटा दलालले भन्या कुरा चाहिँ हो भनेर हिँड्नुपर्ने जमात विकसित गरेर हामीले कुनै प्रगति गर्न चाहिँ सक्दैनौँ साढे अठार अर्बमा मन्त्रीले लिएर आउन लागेको कुरा चाहिँ स्थापित हुन सक्दैन यहाँ सरकार र सरकारको बिचमा सम्झौता गरेर त्यो पनि कुनै प्राइभेट कम्पनी होइन कुनै दलाल होइन सिधा त्यहाँको सरकार र सिधा नेपाल सरकार सिधा मन्त्रालय र सिधा मन्त्रालय सिधा उनीहरूको बजेट उनीहरूको खातामा सरकारको खातामा पैसा जानेर सिधा उनीहरूको हाम्रो खातामा पैसा आउने गरी सिधा ऋण सम्झौता तेह्र वर्षपछि दस वर्षपछि फिर्ता गर्ने कुरा तथ्य एकतिर वर्षमा चाहिँ दस अर्ब आठ अर्ब पैसा बाहिर पठाउन मिल्छ त्यही नाममा अनि साढे अठार उन्नाइस अर्ब प्रोजेक्ट लिएर आउन मिल्दैन र देश चाहिँ धनी चाहिन्छ देश धनी चाहियो समृद्ध देश चाहियो नेताहरूले देश बनाएनन् सबै डाका सबै अपराधी सबै भ्रष्ट ल आऊ नाप्यौँ को को भ्रष्ट को को अपराधी को को सदाचारी नाप्यौँ नि त टेस्ट गरौँ त्यो ततिर के पनि नहेर्ने अनि एउटाले सुसेल दियो जात्रामा सुसेल जस्तो त्यतैपट्टि सुसेल लिएर सबै समाजै हिँड्ने गजब लागिरहेछ मलाई त यो म त एकदमै तयार छु त्यसैले यो चुनौती हो मेरो कमजोरी होइन मलाई केही पनि खाँचो छैन मतलब पनि छैन कुनै डर पनि छैन त्यो बाहुन्न अर्बमा राख्नुपर्ने कि पैँतिस अर्बमा राख्नुपर्ने कि अडतिस अर्बमा राख्नुपर्ने कि कथित सत्ताइस अट्ठाइस अर्बमा ल्याउनु पर्ने रहेछ कि सद्य नै मोल हुँदा पनि कति रहेछ अनि आउन लाए कतिमा थियो कसैले पढाएछन् लेखा समितिका मान्छेलाई पनि चार अर्ब खाए भनेर लगाएको छ खाए कि खाएन भने छानबिन गर्नुपऱ्यो नि त्यसले किन राजिनामा ना नद्या खानेपानी मन्त्रालयको सचिवले मन्त्रीले भ्रष्टाचार गरो भनेर बोल्यो नि पत्रकार सम्मेलन गर्यो नि किन राजिनामा ना नद्या अनि अख्तियारले चाहिँ कुनै भूतपूर्व नेताहरूलाई चाहिँ कुनै कुरामा चाहिँ मुद्दा दायर गरौँ नि अनि किन तिन दिनसम्म सदन अवरुद्ध गरे बडा भ्रष्टाचार विरोधी महासदाचारीहरूको हविगत हेरेछु अनि मेरो लागि सदनमा ढ्याबढ्याब गर्नुपऱ्यो छानबिन गरियोस् भनेर छानबिन गरियोस् भनेर एउटाले जुलुस निकाल्नु पऱ्यो मेरो विषयमा प्रश्न उठेपछि एउटाले गएर माइती घरमा एकछिन दारा किक्नु पऱ्यो परेन आउनुहोस् कानुन बनाऊ मानक बनाऊ जो जसले सजाय भोग्नुपर्छ भोगौ न एकबारको जुनीमा कुनै दाग लगाएर मर्नु छैन क्या नकली दाग अर्काले झो लगाइदिएको दाग सुहाएर पनि बसिन्न हाम्रो पनि मन हुन्छ नि कुनै यहाँ अहिले उफ्रिनेहरूले भोट हालेर जितेर आएको होइन नि म कस्ता मान्छेको भोट लिएर जितेर आएको छु भन्ने मलाई थाहा छ र यो देशको परिवर्तनमा राजनीतिक आर्थिक परिवर्तनमा कन्ट्रिब्युट के गरेको पनि हो नि यत्तिकै टुप्पा टुप्पाबाट पलाएर आएको मान्छेसितको कुरा हो यो ठुल्ठुला कुरा गर्छन् अनि कतिपय सांसदै हुँ भनाउँदा पनि हिजो अस्ति पनि कुर्लिँदै थिएँ क्या अरे टाई सुट लाएर आउने भनेर लगौटी लाएर जान्छु त संसदमा टाई सुटै लाएर जान्छु चुनाव लड्न नसकेर काँडा समानुपातिकमा आएछन् ठुला कुरा गरेर आएछन् चुनाव लडेर जितेर आउनु एक टाइम हेरौँला काभ्रेमा टेस्ट गर्न म आउँछु तिनीहरूलाई नै कसैलाई लड्न आउँछ भने आऊ मसित यो हो कुरा त्यसैले एउटा चाहिँ के हुन्छ भने लै लैमा दौडिने कुराको केही तुक देख्दिनँ मैले त्यसैले म यो त एउटा कानुन भन्नुपर्छ भन्ने लाग्छ मलाई प्रश्न उठ्यो कुनै पोलिटिकल सेक्टरमा प्रश्न उठेपछि रिजाइन गर्नुपर्छ र सँगै यो पनि हुनुपर्छ प्रश्न पुष्टि भयो सजाय उसैले भेट्छ भेट्छ पुष्टि भएन भने त्यो बदनामी गराउनेहरूले चाहिँ के सजाय नि सत्तरी करोड सत्तरी करोड सत्तरी करोड सत्तरी करोडको आरोप लगाउनेले पुष्टि गर्न सकेन भने कति करोड तिर्ने हो नि क्षतिपूर्ति मलाई मेरो अपमानको मेरो मतको मेरो राजनीतिक लगाइ लगानीको लडाइँको मेरो निष्ठामाथि प्रश्न उठाउने दागा धर्नीहरूलाई तिनले सधैँ भोग्नु पर्दैन त्यो अपराध होइन निर्दोष मान्छेलाई अपराधी बनाउनु पनि मा चाहिँ भ्रष्टाचार होला नि त त्यो कुराको बारेमा छलफल गर्नु पर्दैन त्यसैले म बहुत शालीनतापूर्वक दृढता साथ राजनीति एकबारको जुनी होइन एकमागले जाडो जान्न परीक्षण पटक पटक हुनुपर्छ त्यो पटक पटकको परीक्षणको निम्ति तयार छु कहाँ कहाँबाट त्यसैले आउनहरू मान सदाचारीहरू आउन्न भनेको तपाईँलाई यो दाग पनि मेरो जुन राजनीति करियरमा दाग लाग्यो त्यो हट्छ भन्ने हन्ड्रेड पर्सेन्ट दाग लागेकै छैन लगाउन खोजेको जबरजस्ती थोप खोजेको परबाट गोबर फालिएर हुन्छ हुँदैन त्यो त्यस खालको कुरामा मलाई विश्वास पनि छैन र मैले भनिसकेँ नि साधारण ढङ्गले मेरो यसमा चुनौती नै हो चुनौती चुनौती फेरि पनि चुनौती राजनीतिक पाखण्डीपनको लागि चुनौती आर्थिक क्षेत्रका सबभन्दा ठुला अपराधीहरू यो देशका निजी क्षेत्र भन्ने कस्ता रहेछन् थाहा छ टाटाले जस्तो के अरे अम्बानीले जस्तो आफूले इन्भेस्ट गरेर रिक्स लिने होइन सरकारी इन्भेस्टमा बिचमा कमिसन खाएर हिँड्ने फडाहरूले कमिसन खान नपाएपछि तिनले तोकेका मूल्यमा खान नपाएपछि तिनको भरिया बन्न यो देशका मान्छेहरू असल मान्छेहरू तयार नभएपछि लगाएको आरोपमा लत्रेर गोगुलवासुटा हिँड्छ दा त नभुन्ठान्नुहोस् त्यति कमजोर जगमा टेकेर त्यति कमजोर राजनैतिक वैचारिक र सांस्कृतिक धरातलबाट आएको मान्छे होइन ठाडो छु सिधा छु र फेरि पनि हुन्छु त्यो झुक्दैन मेरो यो फेरि कहिले पनि झुक्दैन कोहीसित झुक्दिनँ म मलाई केही पनि मतलब छैन मैले मान्छे मारेर आएको होइन राजनीतिमा म जितेर आएको मैले बुथ क्याप्चर गरेर आएको होइन जनताको मनले मतदान गरेर आएको मान्छे म म कुरोसैको दया मायाले आएको होइन पैँतिस वर्ष निरन्तर यो आन्दोलनमा लागेर आएको मान्छे त्यसैले मलाई किन त्यस्तो गर्नुपऱ्यो र म कुनै इलाइट फ्यामिलीको सदस्य होइन साधारण किसानको छोरो र मलाई राम्ररी थाहा छ खल्तीमा कात्रो हुँदैन भन्ने कुरा र मलाई राम्ररी थाहा छ कुनै एकले कमाइदिएको पुस्ताले पैसाले बाँकी सबैको जिन्दगी सात पुस्ता दर सन्तान चल्छ भन्ने कुरो मैले कमाएकोले म बाँच्ने हो मैले कमाउने वैधका कारणले हो आज पैँतिस म नकमाउँदा कसैको केही नगर्दा भयो आफ्नै सानो सानो पेसा व्यवसाय गरेर हिँड्दा अब ठुला कुरा गरेर हिँड्छन् बेकारमा घर कसरी आएर यही काठमाडौँमा अठारजना उन्नाइसजना बाइसजना जग्गा थियो त अहिले तिनआना भन्दा छैन कसले दिन्छ मलाई दिन्छन् कसैले अरू उन्नाइसजना जग्गा दिने को यस्तो दाता फटाहरू नचाहिया कुराहरू पागलहरू बरबराएर मलाई केही पनि मतलब छैन त्यसैले किन बोल्छ यो भन्छन् ढुक्कले बोल्छु नि डेमोक्रेसी मेरो हो डेमोक्रेसी मैले पिटाइ खाएर लट्ठी खाएर लिएर आएको हो म उपभोक्ता होइन डेमोक्रेसीको म लिएर आउने मान्छे हुँ जन्मदाता मध्येको एउटा त्यसैले त्यसमा मेरो पनि समान हक छ नि त्यसैले यो उफ्री पाफ्रीको यो भैलाको साई साई सुई सुईको दुई दिनको फेसबुके ट्विटेहरूले बनाइदिया धारणाले मलाई केही पनि लछार पाटो हुन्न मेरो त एउटा साधारण चुनौती सबैलाई हो म दोषी हुँ मेरो नाममा कसैले आँसु चुवाइदिनु पर्दैन मेरो बाटो जेलको जरिमानाको दण्डको तयार हुनुहुन्छ आनन्दले तयार अनि म ठिक छु मेरा बारेमा आरोप लगाएर उम्लेर हिँड्नेहरूले त्यसको मूल्य तिर्नुपर्ने कि नपर्ने कुरा दोहोरो हुन्छ दोहोरो क्या तिनलाई पनि छोड्नुहुन्न त्यसो भयो भने छोड्ने नछोड्ने भन्नाले कानुनले नै छोड् नछोड्ला नि त त्यही भएर म नयाँ कानुन अझ बनाऊ भन्दैछु अझ बनाउँ नयाँ कानुन गजबले कानुन न अरूको ठुल्ठुलो जे जे उठे पनि केही नहुने गोगुल बाँसकोटाको एउटा मान्छे नक्कली मान्छेले फेक भिडियो अडियो के के बनाएर यो यो दुनियाँमा यो सिन्थेटिक यो यो एआईको युगमा सिन्थेटिक अडियो भिडियो बनाउन सक्ने ठाउँमा डिप फेक बनाउन सक्ने ठाउँमा सारा कुरा फिल्म सुटिङ डबिङ गर्नेले त दुनियाँ गर्न सक्छ त्यस्तो बेलामा अनि एउटा केही कुरो आयो मैले चुप लगाएर म माथि प्रश्न उठ्यो छोडिदिनुपर्छ भने त्यो मेरो कमजोरी अरू कहाँ उठाएको छैनन् एक एक छैनन् हिजोका सबै रह न म त दाबा साथ भनिदिन्छु दाबा साथ भनिदिन्छु नेपालको पोलिटिकल सेक्टरमा अहिले एक्टिभ रहेका हिजोदेखिका आजसम्म एक्टिभ रहेका जुनसुकै धारका जुनसुकै दलका हरेकको सम्पूर्ण कुराको छानबिन गरौँ न सक्यो त कुरा भनेको तपाईँको दाबी चाहिँ त्यो अडियो फेक नै हो अब मलाई यति कुरा भन्न दिनुहोस् कि मैले फेक भनिदिएको छु र त्यो फेक हो एउटा अर्को नै कुरा हो कि तपाईँलाई मैले यत्रो कुरा गरिरहँदा तपाईँ आफै पत्रकारको बाह्रको उमामाको लास्ट इयर के भएको थियो के भएको थियो बाह्रको उमामाको के भएको थियो थाहा छ होला नि तपाईँलाई त्यो पछि अदालतमा गएर जाँच हुँदा के भयो त्यसैले टेक्नोलोजी यो आएको छ चा, नेपालको चाहिँ त्यो टेक्नोलोजीको पनि कुनै भ्यालु छैन के हो टेक्नोलोजी जसले टेक्नोलोजीको युज गरेका छन् तिनीहरू नै पनि भ्रममा पर्या देख्दा मलाई दया लाग्छ त्यति हो कुरा त्यसैले यस विषयमा म धेरै कसैसित बहस गर्न चाहन्न mm -hmm. किनभने यहाँ चाहिँ झुटको प्रचार एकदम छिटो हुन्छ र झुटलाई चाहिँ एकदम सम्मान गरिन्छ यहाँ तपाईँ विनोद चौधरीको तपाईँ पूजा गर्नुहुन्छ मेरो विरोध गर्नुहुन्छ किनभने विनोद चौधरीबाट झर्ला र खाम्ला भन्ने आश हुन्छ तर विनोद चौधरीले यो देश कसरी लुटिया छ भन्ने कुरा चाहिँ तपाईँ लेख्न पनि सक्नुहुन्न तर गोगुल बाँसवटालाई चाहिँ यसले मुख छोड्छ भनेर लेख्न सक्नुहुन्छ किनभने मसित तपाईँलाई कुनै आशै हुँदैन जहाँ आश हुन्छ त्यहाँ तपाईँको भक्तिभाव हुन्छ जहाँ आँसु हुँदैन त्यहाँ खेलाइ हुन्छ क्या तपाईँको मैले देखाएको यो विनोद चौधरीले एक अर्ब पैँतिस करोड लुटेन विनोद चौधरीले ब्याङ्क लुट्याएको छैन कानुन संशोधन गरेर विनोद चौधरीभन्दा ठुलो विनोद चौधरी कति नम्बर रे बिलेनियरमा यो देशको बिलेनियर होइन अन्तर्राष्ट्रिय फोवर्स पत्रिकामा लेख्ने के अरे होइन अनि नेपालको ट्याक्स पेयरमा कति नम्बरमा नाम छ खोजेर हेर्नु त त्यसैले यो यो समाजको ढोगी चरित्रसित म परिचितै छु क्या त्यसैले मलाई यो एउटा लाइफमा दुईवटा जीवन बिताउनु हुन्न क्या एउटा ढोगी एउटा सही सही नै बिताइदिउँ न टन्टै साफ नि म दोषी नै ठहर्यौँ म सधैँ भोग्न तयार छु तर यो व्यक्ति हेरेर अनुहार हेरेर त्यसरी जाने कुरा चाहिँ यस्तो खालको मानकले नेपालको राजनीतिक शुद्धताको सामाजिक शुद्धताको न्यायिक शुद्धताको न्यायिक निरूपणको र रा राजनीतिमा एकदम क्लियर कट विचारहरूको कुरा गर्नुपर्छ बनावटी जीवन खास त्यो नक्कली जीवन के बाँच्नु र त्यसोलाई धरतीमा जन्मिनु पर्दैन सक्कली जीवन हो केही फरक पर्दैन त्यस हिसाबले जानुपर्छ त्यसैले को समाज कस्तो छ भने कसैले लिएर आएको गलत कुरा मानिदियो भने त्यसैले के भन्छ म मा यति मात्रै भनिदिँदा नि बिसौँ ग्रुप आउँछन् बिसौँ ग्रुप हरेक मन्त्रालयमा बिजनेस छ हरेक दलका नेताका सरकारका पालामा बिजनेस भएको छ तिनका बेलामा अहिले भ्रष्टाचार देख्छन् होइन अनि अहिले भ्रष्टाचारी समातेर भ्रष्टाचार देख्छन् भ्रष्टाचार त रहेछ नि त पहिल्यैदेखि यो बरु खान नपाएपछि यी बहुला हुन् ब्याङ्कको त्यो नबिल बैङ्क हो ल पैसा विदेश लैजाओस् चौधरी ग्रुपले डेभिडेन्डका नाममा त्यो सम्पूर्ण रूपमा कानुनी रूपमा अपराधपूर्ण पूर्ण कार्य छ ल लेखौँ नेपालका मिडियाले चुनौती छ मेरो लेख्दैनन् किनभने एउटा अखबारलाई वार्षिक असी लाखदेखि एक करोड दुई करोडसम्म उसले दाना पनि दिन्छ उसित त्यो क्षमता छ कसो पैसा त्यो कानुन बिगारेर उसले नेपालको पैसा बाहिर लैजाने पैसा यहाँ कति रहेछ पाट पूर्जा के गरेर लिएर आएको छ जोडेर लिएर आएँ सग्लो लिएर आएँ पच्चिस पर्सेन्ट तिर्नु पऱ्यो भत्काएर लिएर आएँ पन्ध्र पर्सेन्ट ठगहरूले सधैँ मान्छेलाई आरोप लगाएर उनीहरूका स्वार्थ शुद्ध नभएपछि यी सबको कुरा के हुन् भने अर्को नि बताइदिन्छु म धनी पनि राखुन् नेपाली जनता मेरो शुभकामना छ म भ्रष्टाचारी भइरहँला वर्षको दस अर्ब तिरुन् तिन वर्षमा तिस अर्ब बाहिरिन्छ ठिक छ <laughs> अठार अर्ब उन्नाइस अर्बको सिस्टम नलिएर उन् तिस वर्षसम्म पैसा तिरिरहन् तिस तिसँग कति तिस दसँग कति तिन सय अर्ब पैसा विदेश बटाउन् अठार अर्बको सिस्टम नलिएर आउन् मलाई भ्रष्टाचारी बनाएर हुन् सिस्टम लिएर आउनु पर्दैन देश खोक्रो बनाउने तरिका हो यो एउटा किनभने सिस्टम लिएर आउँदा लाइसेन्सको ड्राइभिङ लाइसेन्सको ठेक्का पर्नेको बिजनेस च्याट च्याट यतातिर के भन्छ इ पासपोर्टको बिजनेस गर्नेको पैसा बिजनेस च्याट सक्यो सिस्टम आएपछि खत्तम नि ध्वस् नम्बर वालाको खत्तम एटिएम कार्ड के कार्ड ई e कार्ड खत्तम ड्राइभिङ लाइसेन्स खत्तम उल टिकट खत्तम ब्याङ्क नोट खत्तम सब बिजनेस गर्नेहरूको बिजनेस च्याट एकातिर हुने यहाँ दुई तिन हजार मान्छेले रोजगारी पाउने यस्तो काम पनि गर्ने हो त देश धनी बनाउनलाई यस्तो काम गर्ने मान्छे नै अपराधी हुन्छ क्या नेपालमा तँ काम गर्न हुन्न हेर्नुहोस् त्यसैले मेरो शुभकामना छ नेपाल राम्रो होस् तर पाँच अर्ब वर्षमा करिब सेटेलाइटको पैसा तिर्न हुन्छ फेरि अठार उन्नाइस अर्बको सेटेलाइट लिएर आउनुहुन्न किनभने पन्ध्र वर्ष काम गर्छ एउटा सेटेलाइटले पन्ध्र पन्चे पचहत्तर अर्ब पैसा चाहिँ विदेश पठाउनु भयो पन्ध्र वर्षमा तर मान्नुहोस् बिस अर्ब रुपियाँ खर्च गरेर तँ लिएर आउनु भएन किनभने त्यो त राम्रो कुरो भएन अनि लिएर आउँदा कोसी त ल्याउनु पर्यो केही यो देशका सीमित मान्छेहरूले भनेका मान्छे भनेका कम्पनीबाट ल्याउनु पर्यो है हजुर अन्त लिएर आउनु भयो भने तपाईँ भ्रष्टाचारी तपाईँ देशद्रोही तपाईँ डाका तपाईँ अपराधी तपाईँ जनमारा यो स्थापित गर्ने यो दलालहरूले चलाएको देशमा दलालहरूमाथि जब सत्ताले उनका कुरा सुन्न छोड्यो त्यसपछि जम्मै भवला ए कहाँ गयो त्यो बिके भन्ने एउटा नवीन के भन्ने कसले पालेर राखेको छ त्यसलाई त्यसले बितन्डा झिकाएन पछिल्लो मान्छे कोरोनाले मर्न लागो कति मैले लिएर लिन्छु भने सामान पछिल्लो उदाहरण कतिमा ल्याइदिन्छु भनेको थियो कसले उचालिएको थियो त्यो हो? उचाल्ने यो देश सबभन्दा ठुला मयौँ भन्ने मिडिया होइनन् कसले बोकेको थियो त्यो हो? लिएर आइदियो सामान दुई दिनको राम र घामछायाँ बनाएर दुनियाँलाई खत्तम बनाउने दलाल अर्थतन्त्रका पक्षधारहरूको कुरा हो यो सिस्टम के पनि ल्याउन दिनुहुन्न सिस्टम ल्याएर आएपछि देश आफै आत्मनिर्भर हुन्छ आत्मनिर्भरता भनेर चाहिँ डरलाग्दो कुरा हो जसलाई दास हुन मन छ तिनीहरूलाई आत्मनिर्भर अर्थतन्त्रले आज देशहरूलाई कति बलियो बनाउँछ स्विसलाई के गर साना देशहरू पनि इकोनोमिक रूपमा बलियो भएपछि कसैले केही गरेछ नेपाल सानो पनि होइन तिन करोड जनसङ्ख्या छ भूगोलमा पनि धेरै सानो छैन अझ हाम्रो अलिकति मिचिया रहेछ त्यो पनि आउनै छ जोडी नै छ अझ थपिँदैछ यो भएको हुनाले ढुङको राजनीति गर्ने कुरा चाहिँ मलाई त्यो गतिलो लाग्दैन हेर्नुहोस् त्यो चुनाव सुनाव के कसो भन्ने कुरा यी ठुला कुरा होइनन् त्यसैले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हो सत्यको किताबको स नझिक्ने पल्टाउँदै नपल्टाउनु त्यो पाना पल्टाउनु हुन्न है त्यो त त्यहाँ त देखिन्छ नि त त्यहाँ त त्यहाँ त कति देखिन्छ कति अर्ब रे सत्ताइसलाई अठाइस अर्ब बना भन्यो भने होइन त्यहाँ त देखिन्छ दे कति इस्टिमेट नै चौबिस अर्ब अनि आएको प्रस्ताव हेरौँ साढे बाइस अर्ब अनि यहाँ त एउटा ठुलो विशाल पर्दा बनाइएको थियो भ्रमको र त्यहाँ भगवान बनाइएको थियो कसैलाई मन्त्रीले अर्बौँ अर्ब घोटाटा घोटाला गर्दै थियो म त पाँच अर्ब दस अर्ब बचाइदिने मान्छे पाँच अर्ब बचाइदिने मान्छे बचाइदिने कि चिम्ट्याउन खोज्ने भन्ने कुरा त हेरे भइहाल्यो त मन्त्रीले के गरेर रहेछ भनेर अनि एउटै मान्छे एजेन्ट एउटै मान्छे विज्ञ एउटै मान्छे न्यायाधीश एउटै मान्छे मूल्य तोकुवा लिएर आयो भयो नि त किन नलिरहेको भाग अरे मान्छे त भा चिज त लिएर आइदिएन नि त एघार अरबमा प्रेस आउँछ भनेर घोषणा गरे होइन अरूले बिर्सेला म बिर्सिन्न ल्याएर राखिदिनु पर्यो अहिले पनि नेकपाकै सरकार छ तुरुन्त लिएर आएर किनेर लिएर आउँछ तर त्यही क्षमताको त्यही क्वालिटीको जुत्ता त जुत्ता कुन जुत्ता हजुर टोपी त टोपी कुन टोपी हजुर पालबाली कि भात गाउँले हातले बुनेको कि मेसिनमा बुनेको बुट्टा भएको कि बुट्टा नभएको कुहिर रागो कि नकुएर आगो यस्ता अनेक चिज त होला नि त्यतातिर कसैलाई पाना पल्टाउनु परेन चेक गर्नु परेन कसैले भनिदियो कुदो कागले कान लगायो भने चाहिँ कुदो यो कागले कान लगाएर कुद्नेहरूको शिकार बनेर हाम्रो देशमा कैयौँ परियोजनाहरू खत्तम हुन्छन् त्यो देखिँदैछु पहिला इन्ड्रोन भयो यो मात्रै कुराहरू छोडिदिउ हुँदैन त्यो इन्ड्रोन भन्ने अमेरिकन एउटा के कम्पनी आएको थियो अरू थर्डकै हो अ भुट भुटिएर कहाँ पुगो कहाँ पुगो अब अहिले यो यो सेक्युरिटी प्रिन्टिङको त्यो त्यो सिस्टम लिएर आउँदा के हुन्छ त तिन वर्षमा तिसर्ब विदेशीलाई बुझाउन हुने अठार बिस अर्ब तिरेर चाहिँ सिस्टम आफ्नै हातमा लिएर आउन नहुने वा राष्ट्रवाद वा आर्थिक समृद्धि वा दलाल नभएको अर्थतन्त्र सबैभन्दा ठुला दलालहरू दलालहरू पाँच सातजना दलालहरू मुठीभर दलालहरूले यो देशमा मिडिया पनि किनेछ तिनकै मिडिया छन् नि त्यही हो कुरा अनि तिनै ठुला कुरा गरेर हिँड्ने यिनको पनि मुखुन्डो उधार दिनुपर्छ र उत्रिने छ मैले उधार छु अरूले नगर म उधार छु म यो कुरा त गर्नेवाला छु मैले अहिले मान्छेले आरोप लगाउन भएर मेरो स्वर दबिएर लुम्रुङ्ग परेर रुजिया बिरालो जस्तो हिँड्दैन गोगुल मास खोटा त्यही भएर अदालत गएको अदालतले दोषी कहिदी के अरे यसो गर्छ भने करार गर्छ भने सधैँ भोग्न म तयार छु नि यो कुनै च्यालेन्ज हो र मेरो यो मेरो इमान्दारीता हो नैतिक मूल्यको जब मान्छे पत्याउँदैन भने न्याय निरूपण गर्ने कहाँबाट त्यहीँ जाने हो नि त तपाईँले हाले मलाई उजुरी म गएको अदालत त्यही हो कुरा भनेको गुगुल बासकोटाले कमिसन दिन बा, उनीहरूले कमिसन खान मलाई यसमा बहस बहस गर्नु छैन अब म तपाईँले मलाई फैसला गरिदिने होइन अदालतले हो अख्तियारले हो तथ्य त्यहाँ छन् तपाईँहरूको पनि हुती छ भने गएर डकुमेन्ट लेखा समिति र के अरे अर्थसमितिमा लिएर आएर पढ्नु पऱ्यो त्यो पो बताउनु पऱ्यो मसित के बयान लिएर हाने म त अदालतमा बयान दिने अख्तियारमा बयान दिने मैले त्यो च्यालेन्जलाई स्वीकार गरिसकेँ च्यालेन्ज होइन मैले रोजेको बाटो भयो त्यो त्यहाँ गएर म जान्छु भनेर मैले अरूलाई पनि भनिदिएको छु मलाई केही पनि मतलब छैन क्यान्टोन्मेन्टकै छानबिन गरौँ न भनी त रहेको छु मैले जम्मै गर्नुपऱ्यो नि त रसुवाको घ्याङगुठीको नि गर्नु पऱ्यो जम्मै गरौँ भनिरहेको छु त मैले म माथि के को कचकच नि ठुला कुरा गर्ने तिनले म तयार अरू तयार हो कि होइन त्यही हो कुरा अब यो विषयलाई म ध भन्न चाहन्न त यति नै हो कुरा अब तपाईँको राजनीतिक यात्रा वा भनौँ कुन भूमिकामा चाहिँ तपाईँ देखिनुहुन्छ कुन भूमिकामा तपाईँले कहाँ देख्न चाहनु भएको छ चा। पोलिटिक्समा पोलिटिक्समा र फेरि पनि पोलिटिक्समा यति कुरो ढुक्क हुनुहोस् म छुट्टै त्यो म मलाई त्यो यो यो, यो के खोजेको तपाईँले के भन्न खोजेको पत्रकारिता फर्किन्छ भन् ठानेको मेरो पोलिटिक्स चाहिँ डाक देख्नु भएको छ तपाईँ अब फैसला त चुनावमा आउनु होला तपाईँ आउनु चुनाव लड्न मसित वा अरू कोही पठाउनु त्यहाँ हुन्छ हिसाब किताब चुनावमा राजनीतिमा देश सेवामा भनेको तपाईँ यो कथित रूपमा लगाउन खोजिएको दागलाई मेटाएर फेरि पनि राजनीतिमा आउनुहुन्छ तपाईँको प्रश्नै उल्टो पुल्टो मात्रै छ के को दाग त्यो मैले पहिल्यै भनिदिएको छ्यापिदिएको बिस हो त्यो लाग्दैन अलिअलि चिलाएको छ चिधिन्छ त्यो भनेर त्यही भएर म अदालत गएँ नि अरू किन जानेन अख्तियारले भन्दा समेत साधन रोकेर बस्नेहरूले म माथि प्रश्न उठाएको म स्विकार्छु कस्तो कुरा हो यो यति हिन्ता बोधी यति कमजोर जगको पोलिटिक्स कहिले पनि गर्दैन भूगुलमा छोटाले यति कुरो बुझ्नु होला हस् त तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा